नमस्कार दर्शक पनि हार्दिक स्वागत छ यहाँहरु सम्पूर्णलाई सपना अनलाइन टिभीमा निकै नै महत्त्वपूर्ण रिपोर्टका साथ उपस्थित भइसकेका छौं। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्स्क्राइब गरी साथै छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गरेर साथ दिन नबिर्सनु होला। आउनु सब समाचारतर्फ लागौं। एका बिहानै देउबाको घरमा खतरा झडप हुँदा दर्जनौं घाइते भएका छन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबाको गृह जिल्लामा आयोजित पार्टीको कार्यकर्ता भेलामा झडप भएको छ। क्रियाशील सदस्यताको विषयमा असहमति जनाएको वरिष्ठ नेता श्यामचन्द्र पौडेल पक्षले आयोजना गरेको जिल्ला स्तरीय कार्यकर्ता भेलामा देउबा पक्ष पनि प्रवेश गर्न खोज्दा झडप भएको हो। झडपका क्रममा दुवै पक्षका केही नेता कार्यकर्ता सामान्य घाइते भएका छन्। तर जिल्ला प्रहरी कार्यालय डडेलधुराले भने दुवै पक्षबीच सामान्य वाद विवाद मात्र भएको जनाएको छ। डडेलधुराका प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक डीएसपी महेन्द्र नेपालले एक पक्षले आयोजना गरेको भेलामा अर्को पक्ष पनि प्रवेश गर्न खोज्दा ठूलो विवाद भएको बताए। अहिले अर्को पक्ष कार्यक्रम स्थलबाट बाहिरिसकेकाले अवस्था सामान्य रहेको उनले जानकारी दिए। झडपका कारण केही बेर सभा बिथोलिएको थियो। भेलालाई सम्बोधन गर्न कांग्रेस नेता डाक्टर शेखर कोइराला, अर्जुन नरसिंह केसी र गुरुराज घिमिरे डडेलधुरा पुगेका छन्। पार्टीका जिल्ला सभापति समेत रहेका प्रदेश सभा पार्टीका सदस्य कडबहादुर मल्ल पक्षले डडेलधुरामा अवैधानिक रूपमा क्रियाशील सदस्यता वितरण गरिरहेको भन्दै ओडा र पालिका महाधिवेशन बहिष्कार गरेको छ। अवैधानिक रूपबाट राखिएका क्रियाशील सदस्यताको नाम हटाउनु पर्ने, स्थानीय तहबाट सिफारिस भएका नामहरू समावेश गर्नुपर्ने र ओडा अधिवेशन पुनः गर्नुपर्ने माग गर्दै जिल्ला पार्टी कार्यालयमा नेता कार्यकर्ता रिले अनसनमा समेत बसेका थिए। तर आइतबार भने अनसन स्थगित भएको छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। फेरि जनयुद्धमा हाम फाल्छु तर हतियार बोकेर भूमिगत हुन्न प्रचण्डले भनेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले फेरि जनयुद्ध थाल्ने भए आफू हाम फाल्न तयार रहेको बताएका छन्। सपनाको पाण्डुलिपि गीति संग्रह विमोचनका क्रममा शुक्रबार काठमाडौँमा बोल्दै अध्यक्ष दाहालले यस्तो बताएका हुन्। उनले विश्वका कैयौं देशमा कम्युनिस्ट आन्दोलन र युद्धहरू पराजित भइरहँदा नेपालमा आफ्नो नेतृत्वमा यति ठूलो उपलब्धि गर्न सफल भएको बताए। विश्वमा आन्दोलनहरू करिब करिब कतिपय ठाउँमा पराजित भएका थिए। नेपालमा अहिलेका उपलब्धि हाम्रै बलमा भएका हुन्। उनले भने तर जनयुद्धका नाममा हामी सधैँ लडिरहने हो भने हाम्रो पनि हालत खस्ता नै हुन्छ भन्ने देखेपछि हामी शान्ति प्रक्रियामा आएका हौं। नायक भन्ने मान्छेले नै परिस्थिति अनुकूल छैन है भन्ने निचोड निकालेकै हो। अध्यक्ष दाहालले देशमा फेरि एउटा जनयुद्ध चाहिएको बताए। फेरि एउटा जनयुद्ध सुरु गर्ने हो भने म त हाम फाल्न तयार छु, तर अहिले नै हतियार बोक्ने र भूमिगत हुने भनेको छैन। उनले भने प्रतिक्रियावादीले यसै गरी घेरा हाल्ने हो भने दलाल पुँजीगतका निर्वाचन प्रणाली र शासकीय स्वरूप उल्ट्याउन सकिन्छ। हाम्रो आहारमा पुस 5 को कदम विरुद्ध जस्तै मानिसलाई सडकमा उतारे व्यवस्था परिवर्तन गर्न सकिन्छ। उनले माओवादी आन्दोलन चुकेको विषयमा समीक्षा हुनुपर्ने पनि बताए। मैले आजकल भनेको सुन्नु भएको छ नि, तपाईहरूले आत्मसमीक्षा गर्न जरुरी छ। कहाँ कहाँ त्रुटि भयो खोजौं, म पनि समीक्षा गर्छु। उनले भने प्रतिगमन विरोधी आन्दोलनमा लाखौं मानिस काठमाडौँमा आए। उनीहरू संघीय लोकतान्त्रिक गणतन्त्र उल्ट्याउने काममा लागेका थिए, तर हामीले मर्न समेत तयार भएर व्यवस्था जोगाउन सफल भयौं। उनले एमाले एकताबाट केपी शर्मा ओलीदेखि आफूले ज्ञान पाएको दोहोर्याएका छन्। ओली संघको एकताले ज्ञान पाए देशका लागि लाभदायी हुन सक्छ। केपी संघ ज्ञानले सबैलाई फाइदा हुन्छ। उनले भने समय आयो भने ज्ञान साटासाट गर्नेछु। अब सबै ज्ञान जोडेपछि हामी कसो महान ज्ञानी नबनिएला, यसलाई मैले आत्मआलोचना गरेको हो भनेर पनि बुझ्नु हो। भेट नगराउनु प्रचण्डले आफूलाई डाक्टर बाबुराम भट्टराईसँग एकै मञ्चमा नराख्न पनि अपील गरे। यसअघि बाबुरामजीसँग राखेर बहस गराउनु भयो, तर बाबुराम र म सँगै बोल्दा दूरी बढेको छ, घटेको छैन। उनले भने यस्तो कार्यक्रममा आएपछि उहाँले बोल्नुहुन्छ, बोल्नु त नहुने हो, तर उहाँले बोल्दै नमिल्ने कुरा बोल्नुहुन्छ। मार्क्सवादसँग संगतै नमिल्ने कुरा बोल्नुहुन्छ। महान काम गर्छु भनेर महन्त ठाकुरसँग मिल्नुहुन्छ, के चाहिँ गर्नुहुन्छ भन्ने लाग्छ। एकै ठाउँमा राखेर नबोलाउनुस् हामीलाई। बाबुराम माथि कटाज गर्दै उनले महान काम गर्न हिँडेका बाबुरामले खोलेको नयाँ शक्ति पार्टी पनि हराइसकेको बताए। म त महान नयाँ खोजीमा छु भन्नुहुन्छ, तर नयाँ शक्ति भन्नुभयो कहाँ गयो? मार्क्सवादमा नयाँ चीज थप्ने भन्नुहुन्छ, के थप्ने रहेछ? उनले भने बाबुरामसँग भेटाएर बहस नगराए हुन्थ्यो। आज पनि
पनि किरणजी र विप्लवजी आउनु भयो भने ठिकै भयो। उनले सबैजनाले रियलाइज गरेपछि भेट हुने बताए। हामीले गल्ती गरे पनि बाटो बिराए पनि जनयुद्धको मूल्य काम हुँदैन। उनले भने 17,000 प्रतिक्रियावादीहरू मान्छे मारेका अपराधीहरू भन्ने कुरामा एकमत छन्। प्रचण्ड किरण विप्लव एकै छन्। उनीहरूका लागि हाम्रो आन्दोलन बिग्रिएको हो। बाहिरकाले त बिगार्न खोजेकै हुन्, घेराबन्दी गरेकै हुन्। प्रचण्डले जनयुद्धले नेपालमा ठूलो राजनीतिक परिवर्तनका वाहकका रूपमा सम्मान पाएको बताए। उनले आफूलाई पार्टीबाटै हटाउन खोजिएको पनि बताएका छन्। मलाई पहिलो पटक प्रधानमन्त्रीबाट हटाउन पार्टीबाट योजना बनाएको हो। उनले भने माओवादी जनयुद्धलाई बदनाम र विखण्डित गर्न खोजेको उनले बताएका छन्। अब आउनु सरको समाचारतर्फ लागौं। भ्रष्टाचारको अखण्ड सबै पदाधिकारी विवादित भएका छन्। जनताको उपचार गर्न र चिकित्सक उत्पादन गर्न पूर्वी नेपालको धरानमा स्थापित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान भ्रष्टाचारको अखण्ड बनेको छ। मुलुकको पहिलो जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको नाममा स्थापित विश्वविद्यालयको निकासा पछिल्लो 2 वर्षको अवधिमा 3 उपकुलपति भ्रष्टाचारको आरोपमा मुछिनेले त्यही संकेत गर्छ। 2076 साल असार 26 गते प्रतिष्ठानका तत्कालीन उपकुलपति डाक्टर राजकुमार श्रैनियार 8 लाख रुपियाँ घुससहित पक्राउ परे। प्रतिष्ठानको भवन निर्माणले ठेक्काको कमिसन लिने क्रममा उनी निवासबाट पक्राउ परेका थिए। त्यसको 3 सातापछि अघिल्ला उपकुलपति बलभद्र प्रसाद दासमाथि 4 करोड भ्रष्टाचार मुद्दा लाग्यो। दुवै मुद्दा विशेष अदालतमा विचाराधीन भएका बेला नयाँ पदाधिकारीहरू पनि रत्तीभर डराएनन्, अनियमितता गरिरहे। सरकारले गठन गरेको कार्यदलले उपकुलपति ज्ञानेन्द्र गिरी भ्रष्टाचारको आरोपबाट उम्किन नसक्ने गरी सरकारलाई मंगलबार प्रतिवेदन बुझाइसकेको छ। अख्तियारले गम्भीर रूपमा छानबिन गर्ने हो भने अहिलेका उपकुलपति गिरी सहितका पदाधिकारी जोडिने ठाउँ नै छैन। कार्यदलका एक सदस्यले अनलाइन खबरसँग भने राजनीतिको आडमा नियुक्ति भएपछि मलाई जे गर्न पछि छुट हुन्छ भन्ने सोचले यस्तो अवस्थामा पुर्याएको हो। उनी आफू त बदनाम भए संस्था समेत खराएसी बनाए। स्त्री रोग विशेषज्ञ समेत रहेका डाक्टर मोहन चन्द्र रेग्मी फिस्टुलालाई रोग विशेषज्ञ हुन विशेषज्ञहरूको समुदायमा उनी राम्रा प्राचीन व्यक्तिको रूपमा चिनिन्छन्। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कार्यरत रहेका उनलाई कता कता कार्यकारी र व्यवस्थापनका पदमा जाने महत्वाकांक्षा बढ्यो। प्रतिष्ठानका उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरीसँग हिमचिम बढाएका उनले सुरुमा अस्पतालका निर्देशकको पद ताकेका थिए। अस्पतालका निर्देशक गौरी शंकर शाह आफैमा योग्य नभएको जानकारहरू बताउँछन्। उपकुलपति गिरीको साथमा शाहलाई पदमुक्त गरेर अस्पताल निर्देशक पदमा जाने रेग्मीको प्रयास सफल हुन सकेनन्, तर त्योभन्दा माथिल्लो रजिस्टर बन्न सफल भए। सुरुमा उपकुलपतिसँग मिलेर काम गर्नुभयो, पछि अधिकारहरू नदिएपछि विरोधमा उत्रिनु भयो। प्रतिष्ठान स्रोतले भन्यो त्यत्रो राम्रो छवि बनाएको मान्छे बेकारमा अनियमितता र जालझेलको मतियारको रूपमा मुछिनु भयो। अहिले अख्तियारमा रेग्मीमाथि समेत छानबिन चलिरहेको छ। प्रतिष्ठानका उपकुलपति ज्ञानेन्द्र गिरीको किस्सा अझै रोचक छ। लामो समय कोशी अञ्चल अस्पताल विराटनगरका काम गरेका गिरीले सेवाकालको अन्तराधीर सुनिल शर्माहरूसँग मिलेर नोभेल मेडिकल कलेज खोलेर संस्थापक अध्ययन पनि भए। शर्माको समूहले चेपुवामा पारेपछि उनी कौडीको भावमा शेर बेच्ने बाध्य भए। त्यसपछि गिरीले अख्तियारका तत्कालीन प्रमुख लोकमान सिंह कार्कीका नातेदारसँग मिलेर विराट मेडिकल कलेज खोले। लोकमानको शक्तिको आडमा विराट मेडिकल कलेजले काठमाडौँ विश्वविद्यालयबाट विस्तारित कार्यक्रममा नाममा सम्बन्ध पार्यो। गिरी काङ्ग्रेस नेता शेखर कोइरालाका नजिकका कार्यकर्ता थिए। प्रतिनिधि सभा निर्वाचन 2074 मा काङ्ग्रेसले सुनिल शर्मा मोरङ 3 मा उम्मेदवार बनाएपछि गिरी कोइरालासँग मिचिए। आफ्नो पुरानो पद्धतिलाई टिकट दिएको झोकमा उनले सुनिल शर्माका प्रतिस्पर्धा उम्मेदवार बनेका नेकपा एमाले नेता भानुभक्त ढकाललाई निर्वाचनमा सघाए। त्यति बेला गिरीले ढकाललाई सबै रूपमा सहयोग गरेको जानकारहरू बताउँछन्। वाम गठबन्धनको सरकार बन्यो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले ढकाललाई 28 साउन 2074 मा कानुन मन्त्री बनाए, तर 4 मङ्सिर 2076 मा ढकाल स्वास्थ्यमा आएपछि चुनावमा गरेको सहयोगको गुण तिर्नै गिरीलाई प्रतिष्ठानको उपकुलपति बनाएका थिए। राजनीतिको आडमा पदमा पुगेका उपकुलपति गिरीले प्रतिष्ठानमा मनोमानी गर्न थाले। उनलाई कुनै शक्ति, प्राज्ञिक र आर्थिक अनुशासन जरुरी थिएन। आफ्नो समर्थन गर्ने ठानेर उनले विश्वविद्यालयमा कार्यरत डाक्टर महेश चन्द्र रेग्मीलाई रजिस्ट्रारमा नियुक्त गर्न स्वास्थ्य मन्त्री ढकाललाई सिफारिस गरे र नियुक्ति पनि दिए। उनी अहिले प्राध्यापक पद जबरजस्ती लिएको आरोपमा फँसेका छन्। प्रतिष्ठानमा कार्यरत
आन्दोलनरत चिकित्सक तथा अध्ययन कार्यदलका सदस्यका अनुसार हाल बीपीमा रहेका सबै पदाधिकारीहरू विवादित बनेका छन्। तुलनात्मक रूपमा राम्रो छवि मानिएका रेजिस्ट्रार प्र डाक्टर गुरुप्रसाद खनाल पनि नियमित उपकुलपति हुँदा अनेक विवादास्पद निर्णयमा संलग्न रहेको पाइएको छ। कुनै प्राज्ञिक पृष्ठभूमि नभएका अस्पताल निर्देशक प्र डाक्टर गौरी शङ्कर शाह खरिदमा मात्रै रुचि राख्ने पदाधिकारी मानिन्छन्। प्रतिष्ठान स्रोतले भन्यो प्रशासनिक दक्षता नभए पनि उनलाई खरिदको काम र कमाई हुने क्षेत्रमा औधी रुचि छ। उनको पदावधि केही महिना बाँकी छ। दलीय भागभण्डा र शक्तिको आडमा नियुक्ति हुनेहरूले मनोमानी गरेर संस्थालाई बिगार्ने काम गरे। प्रतिष्ठानको आन्दोलनरत सङ्घर्ष समितिका संयोजक डाक्टर एसपी सिमाल भन्छन् नियुक्ति गर्दा नै राजनीतिक स्वार्थमा पनि पदाधिकारी सिफारिस हुने गरेको छ। उनीहरूले शक्तिको आडमा अनियमितता गर्ने कुनै नौलो कुरा भएन। हरेक पटक दक्षता र क्षमता भन्दा पनि राजनीतिक संरक्षणका आधारमा पदाधिकारी नियुक्ति भएका छन्। 2050 सालमा स्थापना भई 2055 सालदेखि चिकित्सक शिक्षामा स्नातकोत्तर तह सञ्चालन गरिरहेको प्रतिष्ठानले पूर्वी नेपालका विभिन्न जिल्लाहरूमा चिकित्सा सेवा र दन्त चिकित्सा सेवा दिइरहेको छ। आफ्नो क्षमताको 3 गुणासम्म बिरामी जाँच्ने अस्पताल भएको प्रतिष्ठानको पछिल्लो समय आम्दानी घट्दो क्रममा छ। शैक्षिक गुणस्तर खसेको छ। नियमित जसो आर्थिक नियमितता हुने गरेको छ। प्राज्ञिक काम कारबाही तहस नहस छ भने अस्पतालमा बिरामी फेरेर रेफर गरेर कमिसन लिने प्रवृत्ति मौलाएको छ। पदाधिकारीहरूको असहमतदारी र झैझगडाले स्थिति झन तनावपूर्ण बनेको छ। बेथिति मौलाएको प्रतिष्ठानमा एकै वर्षमा 48 करोड रुपियाँसम्म बेरोज निस्किएको छ। 2 अर्ब 20 करोडको बजेटमा 70% रकम चालु प्रकृतिका काममा खर्च हुन्छ। प्रतिष्ठानमा आवास छ तर बाहिरका मानिसहरू बसेका छन्। छात्रावास र कर्मचारी आवासमा पानी चुहिन्छ। नर्सिङ स्टाफलाई आवास छैन तर संस्था बाहिरका व्यक्तिले आवास पाएका छन्। निवासमा अस्पतालमै काम गर्न जुनियर रेसिडेन्टलाई मासिक 4000 भाडा असुलिएको छ। अहिलेका यी 4 पदाधिकारीले संस्थालाई बदनाम बनाएकोले तत्काल उनीहरूलाई बर्खास्त गरेर योग्य र समक्ष पदाधिकारी नियुक्त गर्नुपर्छ एक सिनेटरले अनलाइन खबरसँग भने। नत्र आफै जनचेतनाको नाममा स्थापित स्वास्थ्य निकायको अवस्था बेहाल हुँदा सत्तारूढ दल मूक दर्शक हुने भयो।